अदालतको मुद्दा थियो। प्रधानमन्त्रीले अदालतलाई तर्साइराख्नु भयो, प्रधानमन्त्रीले अदालतलाई फकाइराख्नु भयो, प्रधानमन्त्रीको कार्यकर्तालाई हाम्रो प्रधानमन्त्रीले सबै कुरा मिलाउनु भएको छ भन्ने विश्वास छ। मलाई हाम्रो अदालतले न्याय गर्छ भन्ने विश्वास छ, अदालतले विवेक पुर्याउँछ भन्ने विश्वास छ। जुन संविधान पढेर काङ्ग्रेसले प्रधानमन्त्री ओलीको संसद विघटनको त्यो प्रकरणलाई असंवैधानिक भन्यो, हाम्रो अदालतले पढ्ने संविधान त्योभन्दा फरक संविधान थिएन। त्यस कारणले गर्दा अदालतले त्योभन्दा बाहिर निर्णय गर्न सक्दैन भन्ने विश्वास थियो। त्यही भएर छाती ठोकेर सांसद भएर प्रतिवास फर्केर आउँछु भनेको थिए। आज सांसदको रूपमा तपाईँहरूको रूपमा आएको छ। यो भनिरहँदै गर्दा म के सम्झन्छु भने, प्रधानमन्त्री केपी शर्मा ओलीले अदालत मिलाएको छु भनेर जुन राष्ट्रपतिसँग समेत मिलाएर जसरी सोच्नुभएको थियो अदालत, त्यो भत्काइ प्रधानमन्त्रीको सेटिङमा ब्रेक लागेको छ। तर यो संसद विघटन पछाडि संसद जब पुनर्स्थापित भयो, अघि विलास चन्द्रवालाले भन्नुभएको जस्तै हामीले के लागेको थियो, अब उहाँले राजीनामा गर्नु, अब संसदले नयाँ सरकार दिन्छ, नयाँ निकास दिन्छ, त्यसपछि एउटा कोर समाप्छ भन्ने लाग्यो। तर फेरि एकपटक प्रधानमन्त्रीले राजीनामा नदिएर र संसदभित्रको आफ्नो अहिलेको प्राविधिक हैसियतलाई दुरुपयोग गरेर संसदलाई जसरी त्यसलाई होस्टेज बनाउनु, बन्धक बनाएर देशको राजनीतिक विकासलाई रोक्न खोज्नु भएको छ। यसले के देखाएको छ भने, प्रधानमन्त्रीको सेटिङ त पतन भयो तर प्रधानमन्त्रीको सनक अहिले पनि ओह्रालो लागेको छैन। तर प्रधानमन्त्रीको यो पटकको सनकको लागि उहाँले कसलाई छान्नु भएको छ, जसरी पहिला राष्ट्रपतिलाई छान्नुभयो अहिले उहाँले निर्वाचन आयोगलाई छान्नु भएको छ। निर्वाचन आयोगलाई पकाएर डराएर तर्साएर मिलाएर निर्वाचन आयोगलाई फैसला गर्न नदिएर नेपाल कम्युनिस्ट पार्टी एउटै छ, म बहुमतको प्रधानमन्त्री हो भनेर संसदको बैठक सुरु भइसकेपछि निर्वाच स्वेच्छाचारी ढङ्गबाट सरकार चलाउने कुरा प्रधानमन्त्रीको अहिलेसम्मका सबै उत्सवहरू प्रष्ट हुन सकिन्छ। यो सन्दर्भमा नेपाली काङ्ग्रेस प्रष्ट छ, हुनै पनि पर्छ। यो संसदलाई प्रधानमन्त्रीले लात हालेर हिँड्नु भयो, यो संसदमा फेरि प्रधानमन्त्रीको रूपमा तकमा लाएर फर्कँदै गर्दा प्रधानमन्त्रीलाई लाज नलागे पनि संसदले यो लाजको भारी बोक्न सक्दैन। जुन संसदको प्रधानमन्त्रीले अपमानित गर्नुभयो, यो संसदले केपी शर्मा ओलीलाई प्रधानमन्त्री मानिरहन सक्दैन। त्यसैले काङ्ग्रेसको बटमलाई, यो संसद सुरु भएपछि अहिले सबैले प्रश्न गर्नुहुन्छ सरकारमा जाने कि नजाने, सरकार बनाउने नबनाउने, कि सब गौण विषय। आजको पहिलो विषय भनेको प्रधानमन्त्री केपी शर्मा ओली अब नेपालको प्रधानमन्त्री रहिराख्नु हुँदैन, राष्ट्रपति विद्यादेवी भण्डारी अब नेपालको राष्ट्रपति रहिराख्नु हुँदैन। प्रधानमन्त्रीले बदनियत राखेर संविधानको दुरुपयोग गरेर बनाएका आयोगहरू, चाहे त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे त्यो मानव अधिकार आयोग होस्, त्यो संवैधानिक आयोग होइन, त्यो प्रधानमन्त्रीको निजी आयोग हो। ती आयोगहरू पनि संवैधानिक हैसियत त्यसले प्राप्त गर्न सक्दैन। यी सबै राजनीतिक अपराधहरूले दण्ड पाउनै पर्छ, यी सबै असंवैधानिक कामहरू खारेज गर्नै पर्छ। र यो काम नेपाली काङ्ग्रेसले गर्नुपर्छ, नेपाली कङ्ग्रेसको यतिखेरको जिम्मा यहीँनिर छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, नेपाली कङ्ग्रेस यो सन्दर्भमा कुनै पनि अनुबन्ध बिना यी विषयहरूलाई तत्काल संसदबाट सुन्याउनेतर्फ संसद सुरु भइसकेको त्यसमा काम गर्छ। नेपाली कङ्ग्रेसले यति गरिसके पछाडि यो संसदले निकास दिन्छ, अहिलेको लागि निकास दिन्छ। तर निकास जे दिए पनि एउटा कुरा प्रष्ट छ, पाँच वर्षको लागि सरकार चलाउने जिम्मा नेपाल कम्युनिस्ट पार्टीले नै पाएको हो। पाँच वर्षको लागि काङ्ग्रेसले पाएको जिम्मा प्रतिपक्षमा बस्ने जिम्मा हो। पाँच वर्षको लागि जिम्मा लिएको नेपाल कम्युनिस्ट पार्टीले चलाउन सकेन, उनले पाएको जनादेश मतादेश खण्डित भयो। अब हामीले त जिम्मा पाएका छैन, निकास दिनका निम्ति केही क्षणको लागि केही अप्रिय निर्णय गर्नु परे तापनि काङ्ग्रेसले अब मौका पाएँ भनेर म दुई वर्ष सरकार चलाउँछु भन्ने यो ध्येय काङ्ग्रेसले राख्दैन। हामीलाई अर्काको भाग चाहिएको छैन, अब देशलाई सम्हालेर निर्वाचनमा लिएर जाने हो। शानदार बहुमत प्राप्त गर्ने एउटा आफूले पाएको भाग खाने, अरूको भागमा गएर क्या गरेर हामीले अंश मान्न जाने होइन, हामी जाँदैनौँ पनि। हामी सम्हाल्छौँ, निकास दिन्छौँ, यसलाई निकास दिइसकेपछि यो देशलाई सम्हालेर हामीहरू निर्वाचनमा लिएर जान्छौँ। त्यो निर्वाचनबाट जनताले जुन जनादेश दिन्छ त्यो जनादेशलाई मानेर काङ्ग्रेस पनि चल्छ, अरू पार्टीहरू पनि चल्छन्, चल्नु पनि पर्छ। संविधानलाई ट्र्याकमा ल्याउने भनेको त्यसै गरिकन हो। म त्यो पहिलो दिन सम्झन्छु,
जतिखेर प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा संसदबाट निर्वाचित हुनुभयो, विश्वासको मत पाउनुभयो, म काङ्ग्रेसको तर्फबाट रोस्टरमा उभिएर उहाँलाई बधाई दिन उभिएको थिएँ। मैले बधाई दिन उभिँदै गर्दा उहाँलाई भनेको थिएँ, म तपाईँलाई प्रत्येक दिन सम्झाउनु छु संसदमा उभिएर। तपाईँले नेपाल कम्युनिस्ट पार्टीको लागि मत माग्दै गर्दा भन्नुभएको छ, तपाईँले भन्नुभएको छ यो पाँच वर्षमा प्रत्येक नेपालीमा आएर म दोब्बर बनाउनेछु। तपाईँले भन्नुभएको छ कतारमा गएका मलेसियामा गएका हाम्रो भाइहरूलाई म फर्काएर ल्याउनेछु। तपाईँले भन्नुभएको छ म किसानहरूले भारतबाट खाद किनेर ल्याउनुपर्ने अवस्था बन्द गर्नेछु, नेपालभित्र म खादको उद्योग खोल्नेछु, नेपाली किसानहरूले दुई वर्षभित्रमा आफूले बेचेर बाहिर भारतलाई बेचेर सम्पत्ति कमाउन सक्ने बनाउनेछु। तपाईँले भनेका यी प्रत्येक कुरा म सम्झाउनेछु, सरकारलाई म यसका निम्ति घचघचाउनेछु भनेर भन्दै गर्दा प्रधानमन्त्री त्यो बेलामा आत्मविश्वास भयो, अहङ्कार राखेर मलाई के भन्नुभयो म सम्झाउँछु भने भर्खर एउटा नानी सांसदले मलाई आएर यो सम्झाउँछु त्यो सम्झाउँछु भनेर भन्नु, अब सम्झाउनु पर्दैन बाबु, घरमा गएर सुत्नुहोस्, तपाईँको सुत्ने बेला आयो, आनन्दले सुत्नुहोस् भनेर भनेको म सम्झाउँछु। प्रधानमन्त्री केपी ओली र नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग करिब करिब दुई तिहाई बहुमत हुँदै गर्दा र पाँच वर्षको आयु निश्चित भएको बेलामा सातवटा प्रदेशमध्ये छवटा प्रदेशको सरकार भएको बेलामा 420 भन्दा बढी स्थानीय सरकार भएको बेलामा केपी शर्मा ओलीले गर्ने निर्णयहरू उनको हस्ताक्षरले तपाईँ र मेरो आम नेपाली जनताको घर परिवारमा जीवनमा यसले ल्याउन सक्नु पर्थ्यो ठुल्ठुलो परिवर्तन, सानसानो बदलाव केही पनि ल्याए। अघि चर्चा भयो प्रधानमन्त्रीले शक्तिको प्रयोग गर्नुभयो, तर त्यो शक्ति कसको लागि प्रयोग भयो? प्रधानमन्त्रीको वरिपरि रहेका आसेपासेहरूलाई पोस्नको लागि प्रयोग भयो, प्रधानमन्त्रीको यारहरूलाई पोस्नको लागि प्रयोग भयो। एकपछि अर्को म काण्डको बारेमा चर्चा पनि गर्न चाहन्छु, तर एकपछि अर्को काण्ड जुन काण्डहरूको बारेमा यत्रो लामो यो चर्चा भएको छ, ती सबै कुराहरू के को आधारमा भयो? ती स्थिरताको नाममा भयो। स्थिरता विद्यालय बदल्न भएन, स्थिरता स्वास्थ्य चौकी बदल्न भएन, स्थिरता खेत खलिहान बदल्न भएन, स्थिरता रोजगारी सृजना गर्नको लागि प्रयोग भएन, स्थिरता के को लागि प्रयोग भयो? स्थिरता आफ्नो आसेपासे पोस्नको लागि मात्रै प्रयोग भयो। निर्मला पन्तको हत्याको प्रकरण हुँदै गर्दा मैले संसदमा गएर भनेको सम्झन्छु, कसले मार्यो कसले गर्यो त्यसको ठोप पकाएर म भन्दिनँ, म यो दाबी त्यो दाबी पनि गर्दिनँ। तर प्रधानमन्त्री भनेको त लोकतन्त्रमा अभिभावक हो नि, प्रधानमन्त्रीसँग एउटा आड भरोसा हो नि सरकारसँग, राज्य त्यसको लागि चाहिने हो नि। निर्मला पन्तको 12 आमा अनसन बसेको बेलामा प्रधानमन्त्री ती काठमाडौँ आएको बेलामा वा हेलिकप्टर चढेर त्यही कञ्चनजङ्घा गएर निर्मला पन्तको आमालाई भेटेर तिम्रो छोरी मेरो पनि छोरी हो, उसको बलात्कारीलाई पानी पनि गए पनि म छाड्दिनँ भनेर आड भरोसा दिएको मात्र भएको भए त्यो बेलामा मैले मेरो प्रधानमन्त्रीलाई सलाम भनेर भन्थेँ, खोजेको त्यति मात्रै त्योभन्दा बढी पनि। तर अस्ति हामीले कोभिडको बेलामा हेऱ्यौँ, सूर्यबहादुर तामाङ भन्ने एउटा साथी किर्तिपुरमा लडेर मरे, लड्दै गर्दा उनको एउटा हातमा नाम्लो थियो, उनी नाम्लोले भरिया काम गर्थे, तर महिनौसम्म भरिया काम गरेर पैसा आर्जन गर्न नपाउँदै गर्दा भोकले उनी मरे। राधा ओड भन्ने बहिनीको कञ्चनपुरमा आइसोलेसनमा बस्दै गर्दा त्यहीँभित्र बलात्कार गरेर हत्या भयो। राजु सुन भन्ने एउटा केटा, राजु सदा भन्ने एउटा केटो यही जनकपुरमा मारि, इन्द्र खत्री भन्ने एउटा भाइ महाकालीमा ट्युब तरेर आएर आएको फोटो तपाईँ हामी सबैले हेर्यौँ। हजारौँ मजदुरहरू 100 किलोमिटर हिँडेर आफ्नो घर पुगे, त्यो मजदुर मर्दै गर्दा वा त्यो बहिनीको बलात्कार हुँदै गर्दा राति एक्लै प्रधानमन्त्री हुनुभयो कि हुनुभयो? प्रश्न त्यो, म दावाका साथ भन्छु हाम्रो प्रधानमन्त्री एकपटक पनि हुनुभयो, त्यो दावीको मेरो आधार छ। किनकि जतिखेर त्यो मजदुर लडेर मर्दै थियो, जतिखेर जनकपुरमा एउटा युवा आइसोलेसनमा मर्दै थियो, त्यो बेलामा प्रधानमन्त्री के गर्दै हुनुहुन्थ्यो? त्यो बेलामा प्रधानमन्त्री जनकपुरबाट सांसद अपहरण गर्ने योजना बनाउनु हुन्छ। तर यत्रो ठुलो कोरोनाको सङ्कट परेको बेलामा स्वास्थ्य कर्मीहरू फ्रन्टलाइनमा बसेर यो लडाइँसँग जुझिरहेको बेलामा मास्क किन्दा पैसा खाने, औषधि किन्दा पैसा खाने, कतारमा भाइ अड्केर बसेको छ, मलेसियामा बहिनी अड्केर बसेको छ, गुहार गुहार तँलाई नेपाल ल्याइदियो भनेर भन्दै गर्दा नेपाल नल्याउने, अल्टो उल्टो अलिपछि गएर तिनको टिकटमा कमिसन खाने, यस्तो पनि कम्युनिस्ट सरकार जसले औषधिमा पैसा खान्छ, जसले टिकटमा पैसा खान्छ, त्यो पनि यत्रो महाविपत्ति परेको बेलामा, अनि स्विकको त्यो पार्टीभित्र कोही बोल्दैन, त्यो 3 वर्ष हामीले यही कुरा देखेको हो नि। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओलीले यो 3 वर्ष बदनियत राख्नुभयो, अयोग्यता राख्नुभयो, असक्षमता राख्नुभयो, असंवेदनशीलता राख्नुभयो। आज प्रधानमन्त्रीको कृति हुँदै गर्दा वरिपरि मानिसहरू होलान्, तर म यति कुरा दावाका साथ भन्न सक्छु, नेपालको इतिहासमा भोलि कुनै दिन नेपालको प्रधानमन्त्रीको नाम लेखिँदै गर्दा मौका पाएर पनि मौका खेर फाल्ने र देशलाई यत्रो सङ्कट परेको बेलामा पनि सङ्कटमा पनि त्यहाँभित्र पनि भ्रष्टाचार गर्ने एउटा
पाप पाप तर्क गर्ने एउटा व्यक्तिको रूपमा हाम्रो प्रधानमन्त्रीलाई सम्झिन्छ। त्यो रातारात भएको होइन, त्यो यतिकै भएको होइन। पुष्पकमल दाहाल माधव कुमार नेपाल पनि त्यही पार्टीमा हुनुहुन्थ्यो, पुष्पकमल दाहाल संसदीय अध्यक्ष हुनुहुन्थ्यो प्रचण्ड, माधव नेपाल त्यही पार्टीको वरिष्ठ नेता हुनुहुन्थ्यो, अहिले सडकमा हामीले उहाँलाई देखेका छौँ। तर तीन वर्षसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले यत्रो ठुलो वितण्डा मचाउँदै गर्दा उहाँहरू बोल्नुभयो, उहाँहरूले चुइको बोलेको हामी कसैले सुन्यौँ, कसैले बोलेन। आज राष्ट्रपतिले यो गर्नुभयो त्यो गर्नुभयो भनेर भनिरहँदै गर्दा हिजो प्रधानमन्त्री शेरबहादुर देउवाले तिनजना सांसदको नाम सिफारिस गरेको बेलामा राष्ट्रपतिले त्यो नामलाई सांसदको रूपमा नमान्दै गर्दा संविधानको उल्लङ्घन गर्नुभयो भनेर काङ्ग्रेसले बोल्दै गर्दा चुप काङ्ग्रेस भनेर केपीओलीले हप्पाउँदै गर्दाखेरि ताली बजाएर बसेको प्रचण्ड माधव नेपाल होइन। त्यही बेलामा ताली बजाएर बसेको प्रचण्ड माधव नेपालले राष्ट्रपतिलाई आज सीमा नाग्ने प्रधानमन्त्रीले बनाउँदै गर्दाखेरि त्यसको जिम्मेवारी उहाँले बोक्नु पर्दैन। कृष्णबहादुर महरा संसद संविधान संसदको सभामुख, शिवमाया तुम्बहामी उपसभामुख हुँदै गर्दा एउटै पार्टीबाट दुईजना सभामुख उपसभामुख हुन पाउँदैन भन्ने संविधानको व्यवस्थाको उल्लङ्घन भयो, यसलाई परिवर्तन गर्नुपर्छ भनेर काङ्ग्रेसले संसदमा खोज्दै गर्दाखेरि एकपटक साथ दिनुभयो। अहिले निर्वाचन आयोगले सुन्यो किन खाइदिएला भनेर आज पनि रोएर तपाईँहरू लाइनमा लागेर बसेको भर्खर समाचारमा पऱ्यो। निर्वाचन आयोगमा पार्टीको कारिन्दा भर्नुभएको छ प्रधानमन्त्रीले, पार्टीको कारिन्दा भर्न नदिनुहोस् भनेर संसदमा मैले बोलेको सम्झन्छु। त्यो बेलामा हामीलाई खिचिआएर बस्नुभयो, चुइको बोल्नुभयो, कसैले बोल्नुभयो, कसैले भन्नुभयो, कोही बोल्नु भएन, कसैले भन्नु भएन। कारण थियो, कारण तपाईँहरूको मनमा लोभ थियो। प्रचण्डलाई भनिदिनु भएको थियो प्रधानमन्त्री ओलीले, कमरेड एउटा प्लेन छ, त्यो प्लेन तपाईँहरू म मिलेर चलाइरहेका छौँ, तपाईँ एउटा पाइलट, म एउटा पाइलट, मेरो स्वास्थ्य धेरै ठिक छैन, केही समय पछाडि यो प्लेन अगाडि उडाउने क्रममा तपाईँ एक्लैले उडाउन पाउने हो कमरेड। प्रचण्ड धन्य माधव नेपालले भनिदिनु भएको थियो, कमरेड यो त माओवादीबाट आएको, मौका परेको बेलामा घुचुन्दिएर छेउबाट निकालिदिनुपर्छ, पुरानो एमाले एमाले एक हुनुपर्छ, हामी कमरेड एक भएर देखाइदिनुपर्छ। माधव नेपाल दल झर्ना खनाल हेर्नुहोस् त, अहिले यत्रो क्रान्तिकारी कुरा गर्नुहुन्छ, आफू जिउँदो हुँदै गर्दा आफ्नो नाममा फाउन्डेसन खोलेर कचौरो थापेर प्रधानमन्त्रीसँग घुँडा टेकेर 75 करोड मागेर त्यो पनि के को लागि भन्दा सरलाईमा सम्प पार्दैन। नारायणगाली फ्रेस हेर्नुहोस् त, चुनाव हारेको वामदेवको हेर्नुहोस् त, चुनाव हारेको एकपटक चुनाव हारेको मान्छे चुप लगाएर बस्नु पर्दैन, चुनाव हारेको मान्छे संविधानको उल्लङ्घन गरेर ढोकाबाट छिर्न नपाएपछि झ्यालबाट छिरेर राष्ट्रसभाबाट छिरेर हुन्छ। तपाईँहरू एक एकजनाको हिसाब किताब गरेको प्रधानमन्त्री हो। नेपाल कम्युनिस्ट पार्टीको खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मधेस क्षेत्र किन्नु भनेर उद्घोष गरेको पार्टीले चुनाव सकेको केही दिनभित्रमा मन्त्री पाउने लोभले तत्काल नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले कुनै नयाँ कुरा भनेको छैन, कुनै नयाँ निर्णय गरेको छैन, तर एउटा मन्त्री पाउने लोभले दुई तिहाई बहुमत पुऱ्याइदिनका लागि, दुई तिहाई बहुमतको त्यो दुस्साहसिक प्रवृत्ति निर्माण गर्नको लागि मधेसको पार्टीहरू किन भयो, के कारणले गर्दाखेरि भयो, यो सबको हिसाब किताब माग्नुपर्छ। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया सम्पन्न गरेर आएको, सुशीलको नेतृत्वमा संविधान निर्माण गरेर आएको, शेरबहादुरको नेतृत्वमा संविधानलाई कारणमा लिएर आएको, अहिले केपी शर्मा ओली र विद्यादेवी भण्डारी मिलेर यो संविधानलाई धुँदा धुँदा पार्न खोज्दै गर्दा त्यसको प्रतिरोध गरेर कम्युनिस्ट पार्टीले त्यसलाई सकस दिने गर्दा त्यसलाई निकास दिने काम गरेर आएको भन्ने इतिहासमा लेखाउँछौँ हामी। यसलाई समाजले लिएर जाने, यसलाई समाजले मैले अघि पनि भने बिस्तारै हामीले यसलाई निर्वाचनमा लिएर जाने, र यो निर्वाचनमा लिएर जाँदै गर्दा काङ्ग्रेसले स्पष्टसँग भन्ने हामीले यो संविधान निर्माण गर्ने कुराको नेतृत्व गऱ्यौँ, यो संविधानलाई तलमाथि हुन दिनु, यो संविधान निर्माण गर्दै गर्दा यहीँभित्र मधेसको कतिपय समुदायहरूको यहाँभित्रका थुप्रै जनताहरूको यो संविधानमा के कुरा छुटेका छन् भन्ने कुराको असन्तुष्टि रहेको कुरालाई हामीले हिजो स्वीकार गरेको, सुशील कोइरालाले संसदमा उभिएर बोलेको म यो संविधानका यी विषयहरू संशोधन गर्छु भन्ने कुरा यो कसैलाई छोडिदिने होइन, मधेसका नक्कली ठेकेदारलाई छोडिदिने होइन, त्यसको जिम्मा पनि हामीले लिने हो र हामीले गराउने हो। त्यसको यो संविधानलाई नेतृत्व गर्ने पार्टीले नै हाम्रो निर्णयबाट संविधानलाई सर्वस्वीकृत बनाउने हो, र त्यसपछि 5 वर्षका निम्ति सरकार चलाउने जिम्मा नेपाली नागरिकसँग माग्ने हो। अब जनताको बिचमा उभिएर काङ्ग्रेसले भन्नुपर्छ, भरोसा दिलाउँदै भन्नुपर्छ, एकपटक बहुमत माग्ने हो हामीले, र यो बहुमत माग्दै गर्दा भन्नुपर्छ हिजोको गल्ती हामी दोहोऱ्याउँदैनौँ। नेपाल कम्युनिस्ट पार्टीले जसरी जनताको मतको अपमान गर्यो त्यो अपमान हामी गर्दैनौँ, हामी हाम्रो पार्टीको झगडा लगेर भोलि संसदको बहुमतलाई बोकाउँदैनौँ, हामी मिलाउँछौँ सम्हाल्छौँ, हिजोको गल्तीहरू गर्दैनौँ, 48 सालको गल्ती पनि हामी दोहोऱ्याउँदैनौँ भन्ने कुराको हामीले आफैसँग प्रण पनि गर्नुपर्छ, जनतालाई आश्वस्त पनि पार्नुपर्छ। कोही ठुलो घरमा जन्मिएला, कोही सानो घरमा जन्मिएला, तर जो जहाँ जन्मिए पनि निवेदन दिएर जन्मने होइन, जो जहाँ जन्मिएको छ जीवनभर मेहनत गर्दै गर्दा उसको अवस्था अन्तिममा त्यस्तै हुने हो भने, धनी धनी रहिराख्ने, गरिब गरिब रहिराख्ने हो भने संविधान व्यवस्था लोकतन्त्र केही पनि चाहिँदैन। हामीले बनाउन खोजेको यो व्यवस्था, यो लोकतान्त्रिक राज्यले हामीले भनेको यो संवैधानिक व्यवस्थाले त जुन घरमा जन्मे पनि, जुन परिवारमा, जुन धर्ममा, जुन जातमा
जहाँ जन्मेता पनि एउटा व्यक्तिले जीवनमा सर्वोत्तम उपलब्धि हासिल गर्नका निम्ति बराबर अवसर प्राप्त गर्छ। बराबर हुन्छ कि हुँदैन त्यसको जिम्मा हामी लिन सक्दैन, तर बराबर अवसर सबैले प्राप्त गर्छ। मेरो घरमा हुर्कदै गरेको मेरो 7 वर्षको छोरी र मेरो 10 वर्षको छोरी जुन ठाउँमा पढिरहेका छन्, जसरी पढिरहेका छन्, जे मौका पाइरहेका छन्, आज यो ठाउँमा बर्दीवासमा होला, महत्तरेको गाउँमा होला, सानो झुप्पडपट्टिमा होला, मुसरको घरमा, डोनको घरमा होला, एउटा कुनै जनजातिको घरमा होला, वा कुनै पनि जातिको कसैको पनि घर परिवारमा जन्मिएका मेरा छोरीहरूका उमेरका छोरीहरूले भोलि गएर के हुन्छन् थाहा छैन, तर मेरो छोरीले जीवनमा जस्तो जुन ठाउँसम्म पुग्ने अवस्था पाउँछ ती छोरीहरूले पनि त्यत्तिकै अवसर प्राप्त गर्न सक्यो भने मात्रै यो संविधानको अर्थ हुन्छ, यो गणतन्त्रको अर्थ हुन्छ, लोकतन्त्रको अर्थ हुन्छ। यो एउटा निर्णयले हुने होइन, एउटा भाषणले हुने होइन, त्यो निरन्तरको प्रयासले हुने हो, निरन्तरको प्रयत्नले हुने हो। हामीले बनाउने कानुन, हाम्रो नीतिहरू, हाम्रो प्रार्थना, हाम्रो श्लोकको विनियोजन, यो सबै कुरा यही पक्षमा गर्दै जाने हो। नेपालभित्रको सबै भाषा, धर्म, जात, सबै लिङ्ग सबै बराबर भनेर हामीले संविधानमा लेखेका छौँ, तर लेख्दै गर्दा पनि भएको छैन। 3.5-4 वर्षको सानो बच्चीदेखि लिएर 85 वर्षको हजुरआमासम्म गलस्पित भएको कथाहरू हामीले पढेका छौँ। यो कुनै सरकारलाई दोष दिएर हुने कुरा मात्र होइन, हाम्रो समाजमा आज 3.5-4 वर्षको बच्ची बलात्कृत हुने, 85 वर्षको हजुरआमा बलात्कृत हुने यो पाशविक मनोविज्ञान कसरी बनेको छ? संविधानले बराबर भन्दै गर्दा पनि महिलालाई त्यो महिलालाई त्यो सम्मान दिने ठाउँमा हामीहरू किन चुकिरहेका छौँ? यो प्रश्न गर्नु हामीले दलितलाई बराबर भनेर भन्यौँ, तर अहिले पनि हामीले हेऱ्यौँ भने त्यो पिँधका पिँधमा किन खेचिएको छ? यो प्रश्न गर्ने हामीले मधेसको थारू सबै बराबर भनेर भन्यौँ, तर नेपालमा जुनसुकै पार्टीबाट प्रधानमन्त्री भए तापनि प्रधानमन्त्री बन्दै गर्दा, प्रधानमन्त्री जुन पार्टीबाट फेरिँदै गर्दा, कि थापा हुन्छ, कि राणा हुन्छ, कि पाँडे हुन्छ, कि भट्टराई हुन्छ, कि खनाल हुन्छ, कि नेपाल हुन्छ, कि ओली हुन्छ, तर कुनै एउटा मधेसी किन हुन्? कुनै एउटा थारू किन हुन्? कुनै एउटा जनजातिको कुनै एउटा व्यक्ति किन हुन्? यो प्रश्न पनि सँगसँगै गर्ने हामी नेपालको सेनापति फेरिँदै गर्दाखेरि कि कटुवाल हुन्छ, कि राणा हुन्छ, कि थापा हुन्छ, कि माडे हुन्छ, यहाँ पनि त्यही हुन्छ। त्यही एउटा थारूको बच्चा नेपालको प्रधान सेनापति किन हुँदैन? लेखेको छ संविधानमा, बराबर भनेको छ, तर व्यवहारमा किन हुँदैन? त्यो पनि रातारात हुने होइन। यसका निम्ति निरन्तर काम गर्ने हो, निरन्तर प्रयत्न गर्ने हो, सबको सम्मानका निम्ति हामीले काम गर्ने हो, र अन्तिममा सबैलाई सम्पन्न बनाउने काम गर्ने हो। 2 पैसा कमाएर सरकारलाई कर तिरिसकेपछि त्यो करको पैसाको आधारमा सरकारको प्रधानमन्त्रीले आएर 10,000 होइन, बुढाबुढीलाई म उपचार सबै निःशुल्क गर्छु, बुढाबुढी सबै मान्छेलाई महिनाको 20,000-25,000 दिन्छु भन्न सक्ने नेपालको प्रधानमन्त्री बनाउने हो, तर त्यो केटा र केटीलाई बाहिर बेचेर तिनले कमाएको पैसाबाट खुल्ती लगाउने प्रधानमन्त्री होइन। केटा र केटीलाई रोजगारी दिएर तिनले कमाएको आयबाट, तिरेको करबाट, आफ्नो ढुकुटीबाट दिन सक्ने नेपालको हैसियत बनाउने हो। त्यति बनाउन सकियो भने मात्र अर्थ रहन्छ।